सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले समृद्धि र विकासका लागि निजी क्षेत्रसँग मिलेर काम गर्ने सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको आफूहरूको सम्मान कार्यक्रममा बोल्दै सबै प्रदेशका मुख्यमन्त्रीहरूले निजी क्षेत्रको लगानीका लागि उपयुक्त वातावरण बनाउन प्रतिबद्ध रहेको आश्वासन पनि दिएका छन्। प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले समृद्धि र विकासका लागि निजी क्षेत्रसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेशको विकासका लागि आवश्यक सुझाव दिन पनि निजी क्षेत्रका व्यवसायहरूसँग आग्रह गर्नुभयो। हामीले आफ्नो मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा मिलेर काम गर्न सक्ने वातावरण गुनासो गर्नुहोस्। दोस्रो पक्ष हामी विकासको अवधारणा सहित विकासका कार्यक्रम योजनाहरू तर्जमा गर्ने चरणमा छौँ। अल्पकालीन दीर्घकालीन र मध्यकालीन योजनाहरू तर्जमा गरेरै काम आरम्भ गर्नुपर्ने होला। त्यसका सन्दर्भमा पनि तपाईँहरूका सुझावहरू हाम्रो लागि अपेक्षित छन्। त्यस्तै अगाडि बढ्यौँ भने हामी व्यवस्थित योजनाका साथ सोचका साथ अगाडि बढ्न सक्छौँ। प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु रावतले शान्ति स्थिरता र विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रको लगानीका लागि उपयुक्त वातावरण निर्माण गर्न लागि पर्ने पनि बताउनुभयो। यो प्रदेशलाई कसरी समृद्ध विकसित र आउने दिनमा मलाई के लाग्छ भने यो प्रदेशको शान्ति स्थिरता र विकास मलाई लाग्छ कि मुलुककै शान्ति स्थिरता र विकास निर्भर हुने भएकोले यहाँहरूसँग मेरो विनम्र अनुरोध छ कि धेरै कुराको हवा धेरै कुराको विभिन्न चर्चा परिचर्चा गरे पनि त्यसलाई उपयुक्त वातावरण बनाउँदै लगानी मैत्री वातावरण तयार गर्नु मेरो जिम्मेवारी हुनेछ र यसमा म हर सम्भव प्रयास गर्नेछु र यहाँहरूको भरपूर सहयोगको अपेक्षा गर्दै। प्रदेश नम्बर सातका मुख्यमन्त्री त्रिलोचन भट्टले निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले केन्द्र सरकारसँग समन्वय गरेर लगानी मैत्री वातावरण बनाउने योजना पनि अघि सार्नुभयो। मलाई लाग्छ निजी लगानीकर्ताहरूको बाटो खुल्छ र त्यसको लागि मैले तपाईँहरूको बिचमा भन्नुपर्दा केन्द्रसँग समन्वय गरेर कयौँ चिजहरू केन्द्रसँग कानुन बनाउने कुराहरू र केन्द्रसँग समन्वय गरेर जाने कुराहरू छन् र त्यस कारणले सात नम्बर प्रदेशमा म यो तिनवटा कुराको व्यवस्थापनको लागि मेरो पहिलो प्राथमिकता रहनेछ। यो तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु र जस्तो कुरा आफ्नो प्रदेशका विशेषताहरू छन्। सात नम्बर प्रदेश विगतदेखि सबभन्दा पिछडिएको प्रदेश हो, यो हामी सबैलाई थाहा छ र मैले यो कुरा धेरै भनिरहनु पर्दैन र हामीले त्यहाँ प्राकृतिक स्रोतहरू जो छन् र त्यसको सही व्यवस्थापन गर्ने कुरा त्यसमा चारवटा कुरालाई मैले मुख्य रूपबाट उठाएको छु जसमा तपाईँहरूको आवश्यकता। कार्यक्रममा बोल्दै प्रदेश एकका मुख्यमन्त्री शेरधन राई, प्रदेश नम्बर तिनका मुख्यमन्त्री डोरमणि पौडेल, प्रदेश नम्बर चारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश छका मुख्यमन्त्री महेन्द्र साईले सुखी र समृद्ध नेपाल बनाउने चाहना पूरा गर्न निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभएको थियो।